2072 सालको वैशाख 12 गतेको कहाली लाग्दो दिनबाट उठेर तपाईँ हामी सबै धरहराको प्राङ्गणमा सँगसँगै जुटेर हामी भूकम्प पछाडिको विपदबाट बाहिर निस्कन सफल भएका छौँ। हामीले जतिखेर 72 साल वैशाख 12 पछाडिको जुन खालको पीडादायी अवस्था थियो त्यसलाई हामी पार लगाउँछौँ भन्ने जुन अठोट व्यक्त गरेका थियौँ, त्यो अठोट व्यक्त गरेको आज हामी सक्छौँ भन्ने कुराको सन्देश दिन सफल भएका छौँ। यसका निम्ति म सर्वप्रथम यो धरहराको पुनर्निर्माणमा लाग्नुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आजको दिन वास्तवमा भोलि हामी 6 वर्ष पुरा हुँदैछ। यो धरहरामा करिब 60 जनाले दिवंगत हुनुभएको थियो। उहाँहरूप्रति पनि म हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसको एक्सटेन्डेड रूपमा हाम्रो धरहराको म्युजियम बनाउने खालको कुरा अगाडि बढाउँदैछौँ। भूकम्प सङ्ग्रहालय बनाउने काम अगाडि बढाउँदैछौँ। यहाँ 700 वटा मोटरसाइकल र 400 वटा गाडीहरूको पार्किङ गर्ने 3 तले अन्डरग्राउन्ड पार्किङको व्यवस्थापन हुँदैछ। यहाँ कसैले व्यापारी कम्प्लेक्स पनि बन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। म यहाँहरू सबैलाई सुनिश्चित गर्न चाहन्छु कि यहाँ व्यापारी कम्प्लेक्सको स्वरूपमा जाने छैन। धरहरा काठमाडौँका सम्पूर्ण जनताहरूले एउटा सास फेर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास हुनेछ, एउटा सुन्दर एउटा चाहिँ पार्कको रूपमा विकास हुनेछ। तपाईँ हामी सबैले एउटा पर्यटनको केन्द्रको रूपमा यसलाई विकास गर्न सक्नेछौँ। करिब 6 वर्षको अवधि पछाडि आज पुनर्निर्माणका कामहरूलाई हेर्ने हो भने हामी एउटा राम्रो चाहिँ प्रगतिको अवस्थामा आइपुगेका छौँ। हाम्रा करिब 8,11,754 चाहिँ व्यक्तिहरूको घरको पुनर्निर्माण गर्नुपर्ने थियो। त्यो पुनर्निर्माण गर्नुपर्ने घरहरूमध्ये हामीले करिब 93% घरहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने अवस्थामा आइपुगेका छौँ। कुनै पनि मुलुकको संसारभरिको विपद पछाडिको अवस्थालाई हेर्ने हो भने 90% भन्दा माथिको काम सम्पन्न गर्ने भन्ने कुरा अत्यन्त एउटा राम्रो सूचक मानिन्छ। यद्यपि हामी बाँकी रहेका 7% को कामलाई पनि चाहिँ बढावा दिने गरेर काम गरिराखेका छौँ। त्यसलाई पनि ध्यान दिने गरेर काम गरेका छौँ। विपन्न परिवारलाई विशेष सहयोग गर्ने गरिकन 50,000 रुपैयाँ 3 लाखको अलावा थप सहयोग गर्ने गरेर सरकारले निर्णय गरेको छ। करिब 900 जना घुम्ती डकर्मीहरू परिचालन गरेका छौँ। 250 भन्दा बढी सामाजिक परिचालकहरू परिचालन गरेका छौँ, जसको माध्यम मार्फत अत्यन्त विपन्न वर्ग जसले घर बनाउन चाहिराख्नु भएको छ, सकिराख्नु भएको छैन, उहाँहरूलाई घर बनाउने कुराको चाहिँ सुनिश्चितता हुने अवस्थामा हामीले पुर्याएका छौँ। हामीले भूकम्पबाट असुरक्षित भएका 279 वटा बस्तीहरू, त्यसका 4,720 जना चाहिँ परिवारहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने कामलाई सम्पन्न गरेका छौँ। नेपालले असुरक्षित ठाउँबाट स्थानान्तरण गरेर सुरक्षित स्थानमा लैजान सक्ने एउटा मोडेल, एकीकृत बस्तीको मोडेल चाहिँ हामीले स्थापित गर्न सफल भएका छौँ। यद्यपि हामीले थुप्रै अरू एकीकृत बस्तीहरू बनाउन सक्थ्यौँ होला, तर यो बिचमा रहेका उतार चढावका कुराहरूको विषयमा म जान चाहन्न। तर हामीले एउटा कुरा प्रमाणित गरेका छौँ, एकीकृत बस्ती बनाउने कुराहरू, जोखिमपूर्ण बस्तीहरूलाई एक ठाउँमा लिएर आएर राख्ने खालको कुराहरूमा पनि हामीले सफलता हासिल गरेका छौँ। करिब 100 वटा एकीकृत बस्तीहरूको पुनर्निर्माणको काम हामी यो अहिलेको अवधिभित्रमा सम्पन्न गर्दैछौँ। त्यस्तै गरी भूमिहीनहरूको निम्ति 12,788 जना भूमिहीन परिवारले चाहिँ आफ्नो जग्गा प्राप्त गरेर चाहिँ घर चाहिँ निर्माण गर्न सफल हुनुभएको छ। मलाई लाग्छ भूमिहीन परिवारहरूले चाहिँ हामी चाहिँ घर बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा भइराखेको थियो, हामीले त्यसको समाधान गरेका छौँ। क्षतिग्रस्त भएका 920 वटा सम्पदाहरूमध्ये 493 वटाको चाहिँ सम्पन्न गरेका छौँ भने 288 वटा चाहिँ पुनर्निर्माणको क्रममा छन्। अर्थात् हामी करिब 83% सम्पदाहरूलाई सम्पन्नताको चरणमा पुर्याइसकेका छौँ र बाँकी 17% को काम पनि हामी छिट्टै सुरु गरेर त्यसलाई चाहिँ पुरा गर्ने अवस्थामा जानेछौँ। विद्यालयको क्षेत्रमा हामीले क्रान्ति गरेका छौँ। 7,553 विद्यालयका करिब 49,000 कक्षा कोठाहरू चाहिँ पुनर्निर्माण गर्ने कुरा चान्चुने विषय थिएन। विशेष गरेर विगत 3 वर्ष पछाडि सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा आएको यो सरकार र हामीले यो कामलाई चाहिँ सम्हालिसके पछाडि एउटा द्रुत गतिमा चाहिँ यसले पुनर्निर्माणको काम हामीले अगाडि बढायौँ। त्यसको फलस्वरूप आज हामीले 83% बराबरको विद्यालयको काम चाहिँ सम्पन्न गरिसकेका छौँ भने 17% अब निर्माण भइरहेका छ। हामी सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा विद्यालयका कामहरूलाई चाहिँ मूलभूत रूपमा सम्पन्न गर्नेछौँ र विश्वविद्यालयका ठुल्ठुला भवनहरू बनाउने खालका कुराका निम्ति हाम्रो चाहिँ उच्च शिक्षाका निम्ति चाहिँ एउटा चाहिँ बृहत्तर कार्ययोजनाका साथ चाहिँ काम हामी अगाडि बढाइराखेका छौँ। हामीले 1197 वटा स्वास्थ्य संस्थाहरू हिजो भत्केको बनाउने कुरा मात्रै गरिरहेका छैनौँ, त्यसलाई एक्सटेन्डेड रूपमा, त्यसलाई चाहिँ एक्सपान्डेड रूपमा बिल्ड ब्याक बेटर प्रिन्सिपलमा आधारित भएर
हाम्रो अझै चाहिँ उन्नत स्तरको स्वास्थ्य संस्थाहरू गाउँ गाउँमा चाहिँ निर्माण भइरहेका छन्, वडा वडामा निर्माण भइरहेका छन्। त्यसले हाम्रो स्वास्थ्य चाहिँ सेवा पुर्याउने सरकारको जुन अभियान हो त्यो अभियानलाई एउटा चाहिँ सार्थक ढङ्गले चाहिँ निष्कर्षमा पुर्याउने खालको अवस्था बन्नेछ। जनताले आफ्नो घर दैलोमा स्वास्थ्य सेवा प्राप्त गर्ने करिब 1200 स्वास्थ्य संस्थाबाट प्राप्त गर्ने अवस्था सिर्जना हुँदैछ। हामीले यो बिचमा 415वटा सरकारी भवनहरूको कामहरू करिब 90% बराबरको सम्पन्न गरेका छौँ। नेपाली सेनाको मुख्यालय लगायतका सुरक्षा निकायका 216वटा भवनहरूमध्ये 214वटाको काम सम्पन्न भएको छ। अरू कामहरू चाहिँ कर्मश अगाडि बढ्दैछ। सरकारको नियमित कार्यक्रमबाट अगाडि बढ्ने कुराको सुनिश्चित भइरहेका छ। 762 किलोमिटर सडकहरू मार्फत हामीले चाहिँ गाउँ गाउँमा चाहिँ जनताको आवागमनलाई चाहिँ सहज बनाउने, उनीहरूको आर्थिक उपार्जनलाई चाहिँ सहज गराउने खालको कुराको निम्ति हामीले चाहिँ त्यसलाई चाहिँ सफलताका साथ सम्पन्न गर्दैछौँ। यो एउटा मलाई लाग्छ चाहिँ खुसीको कुरा हो। तर म यहाँ यो कुरा राख्दै गर्दाखेरि म यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो प्राप्त गरेको सफलता यदि प्राधिकरणमा राजनीतिक उतार चढावको अवस्था हुँदैन थियो भने, यदि स्रोत र साधन हामीले चाहिँ वास्तवमा चाहिँ ठुलो मात्रामा परिचालन गर्ने खालको अवस्था एकसाथ बनाउन सक्थ्यो भनेदेखि हामी योभन्दा अझै बढी चाहिँ गर्न सक्ने थियौँ होला। तर हाम्रो स्रोत र साधनको सीमितता, त्यसको आधारमा चाहिँ काम गरेका हौँ। हामीलाई करिब 938 अरब बराबरको रकम पुनर्निर्माणको सम्पूर्ण कामहरूलाई आवश्यक पर्थ्यो। कहिलेकाहीँ आउँछ अन्तर्राष्ट्रिय समुदायबाट आएको अत्यन्त ठुलो रकम छ, त्यसबाट चाहिँ पुनर्निर्माणको काम चाहिँ सबै जनतालाई बाँडिदियो भने एकचोटि पुग्छ जस्तो कुरा पनि आउँछ। वास्तवमा त्यस्तो अवस्था होइन। 938 अरब मध्येमा हामीलाई चाहिँ चाहिने रकम मध्येमा अन्तर्राष्ट्रिय समुदायले 410 अरब बराबरको रकम कमिटमेन्ट गरेकोमा 294 अरब रकमको मात्रै हाम्रो पुनर्निर्माणमा खर्च हुने गरेर चाहिँ अरू राहत उद्धार र अरू क्षेत्रमा खर्च हुने गरेर चाहिँ कटाउँदाखेरि त्यो रकम प्राप्त भएको थियो। अन्तर्राष्ट्रिय समुदायले दिएको रकम पनि हामीले 100% बराबरको रकम प्राप्त गर्ने अवस्था बनाएका छौँ। वास्तवमा संसारका कुनै पनि विपद पछाडिका मुलुकहरूमा प्रतिबद्धता गरेको रकमको 100% बराबरको रकम प्राप्त गर्ने कुरा भनेको त्यो अत्यन्तै विरलै हुन्छ। नेपालले त्यो देखाएको छ। हामीले त्यो देखाएका छौँ कि हामीले हाम्रो चाहिँ अर्थ मन्त्रालयको माध्यम मार्फत हाम्रो ट्रेजरीबाट आउने पैसा र अत्यन्त अरू सङ्घ संस्थाहरूबाट र टन्की बेसिसमा आउने रकम समेतलाई जोड्दा हामी त्योभन्दा माथिको हिसाबले चाहिँ रकम प्राप्त गरेका छौँ। तर सम्पूर्ण रकम प्राप्त गर्दाखेरि पनि पुनर्निर्माणका निम्ति चाहिने ठुलो धनराशिलाई चाहिँ पुरा गर्दै जाँदाखेरि हाम्रो बजेटको स्रोतको सीमितताको हिसाबले काम गर्दै जाँदाखेरि चाहिँ हामीलाई केही चाहिँ हामी चाहिँ कामहरूमा अलिकति त्यसलाई चाहिँ कर्मश म्यानेज गर्दै जाँदाखेरि चाहिँ हामी आजको दिनमा आउँदाखेरि यो प्रगतिको अवस्थालाई चाहिँ हामीले चाहिँ कुरा गरिराखेका हौँ। नाकाबन्दीको कुरा, तिनै तहको निर्वाचनको कुरा, राजनीतिक अस्थिरताबाट गुज्रेको अवस्थाको कुराहरू, यो समग्र कुराहरूको बिचबाट प्राप्त गरेको उपलब्धि हो भनेर चाहिँ म चाहिँ यहाँ राख्न चाहन्छु। यसको साथसाथै हामीले यो पुनर्निर्माणको यो काम सम्पन्न गर्दै गर्दाखेरि यो जुन चाहिँ उपलब्धि अहिले हासिल भएको छ, यसमा सबै चाहिँ स्थानीय जनताहरू, जनप्रतिनिधिहरू, सबै चाहिँ सरकारी संयन्त्रहरूको परिचालन र समन्वयबाट चाहिँ सफलता प्राप्त गरिएको अवस्था हो। यसको निम्ति म सबैप्रति हार्दिक रूपमा आभार पनि व्यक्त गर्न चाहन्छु। अब नेपालले यो प्राप्त गरेको जुन उपलब्धि छ, पुनर्निर्माणमा प्राप्त गरेको जुन अनुभव छ, जुन सिकाइ छ, यो सिकाइलाई अब हामी यो मुलुकको चाहिँ विकास र समृद्धिको यात्रामा मलाई लाग्छ हामीले एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ प्रयोग गर्न सक्नेछौँ। त्यसका निम्ति अस्ति भर्खरै चाहिँ रहेको निर्देशक समितिको बैठकले निर्णय गरेको छ, नेपाल अब विपदहरूको चाहिँ हामी चाहिँ एउटा नियति हो यो मुलुकको, हामी प्राकृतिक स्रोत र साधनको धनी पनि छौँ, तर यो नियतिबाट बाहिर निस्कनका लागि विपद जोखिमबाट सुरक्षित नेपाल निर्माणको महाअभियान चाहिँ घोषणा भएको छ र त्यो कार्यक्रमको चाहिँ खाकाबाट हामी अगाडि बढ्दैछौँ। सन् 2030 सम्ममा जतिखेर दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नेछौँ नेपालले, त्यतिखेर विपद जोखिमबाट मुक्त नेपालका रूपमा पनि हामीले चाहिँ विकास गर्दै जानेछौँ। यो कुरा पनि चाहिँ म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। यसको साथसाथै धर्राको साथसाथ अघि भर्खरै हामीले चाहिँ यहाँ चाहिँ प्रस्तुत गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट एकदमै चाहिँ यसलाई एउटा उत्साहपूर्ण ढङ्गले चाहिँ उहाँले चाहिँ हौसला दिँदै यो चाहिँ एउटा चाहिँ योजनालाई अगाडि बढाउन हामी सफल भएका छौँ, त्यसलाई अगाडि बढाएका छौँ। बृहत्तर रानीपोखरी टुणीखेल, त्यस्तै गरेर रत्न पार्क खुला मञ्च, रङ्गशाला, त्यस्तै गरेर भिरकुटी मण्डप, अनि चाहिँ हाम्रो सेन्ट्रल जेल रहेको जहाँबाट लोकतान्त्रिक आन्दोलनको चाहिँ तपाईँको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको आन्दोलन भएको थियो, त्यसलाई लोकतान्त्रिक सङ्ग्रहालयको रूपमा चाहिँ परिणत गर्ने सहितको कार्ययोजना अहिले भर्खरै हामीले प्रस्तुत गरेका छौँ। यसमा सबै निकायहरूको बिचमा, सम्बन्धित सबै मन्त्रालयहरू सबैको बिचमा छलफल गरेर हामीले यो निष्कर्ष सहितको आज चाहिँ कार्ययोजना अगाडि पेश गरेका हौँ। मलाई के लाग्छ भने संसारका कुनै पनि चाहिँ एउटा ठुला चाहिँ सहरहरू, राजधानी सहरहरूले एउटा ठुलो सेन्ट्रल सिटी पार्क चाहिँ प्रत्येक सहरमा रहेको हुन्छ।
हामी त्यो सेन्ट्रल सिटी पार्क चाहिँ निर्माण गर्ने गरिकन एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ सहितको व्यवस्था सहितको त्यो पार्कलाई एउटा खुला चाहिँ क्षेत्रको रूपमा चाहिँ सबै चाहिँ जनताहरू ग्यादरिङ हुने एउटा स्पेसको रूपमा एउटा चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले चाहिँ निर्माण गर्ने गरेर त्यो एनाउन्स पनि भएको छ र निश्चय पनि आगामी आर्थिक वर्षदेखि यो काम क्रमशः सबै निकायहरूको तिनै तहको सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै मिलिकन यो काम हामी अगाडि बढाउनेछौँ। म यहाँ जानकारी पनि गराउन चाहन्छु, आज हामी बागमती प्रदेशका मुख्यमन्त्रीजीलाई आमन्त्रण गरेका थियौँ। उहाँले एउटा आफ्नो अर्को कामको कारणले चाहिँ आउन सक्नु भएन र एउटा सन्देश सुनाउन चाहिँ उहाँले मलाई भन्नुभएको छ। म यहाँको बिचमा त्यो राख्न चाहन्छु। त्यो के भन्दा यो चाहिँ जुन बृहत्तर गुरुयोजना छ यसलाई बागमती प्रदेश सरकारले पनि सहयोग गर्नेछ। कुनै निश्चित एउटा कम्पोनेन्ट हामी काम गर्नेछौँ। काठमाडौँ महानगरपालिका यसमा हामी सहकार्य गरेर काम गरिराखेका छौँ। हामी निश्चित कम्पोनेन्ट सँगसँगै काम गर्नेछौँ। यो गर्दाखेरि हामी 2-4 वर्षभित्रैमा यो चाहिँ बृहत्तर चाहिँ रानीपोखरीदेखि टुणीखेल क्षेत्रको जुन बृहत्तर गुरुयोजना छ यसलाई कानुन गरेर एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सिटी स्पेस रूपमा हामीले चाहिँ विकास गर्नेछौँ। म यसमा अरू धेरै कुराहरू नराखिकन के चाहिँ राख्न चाहन्छु भने धरहराको पुनर्निर्माण मलाई लाग्छ काठमाडौँको रिभाइभलको, काठमाडौँको उपत्यकाको पुनरुत्थानको एउटा महत्त्वपूर्ण चाहिँ एउटा सन्देश छ, एउटा माइलस्टोन चाहिँ काम हो। र यसको साथसाथमा हामीले 7वटै विश्व सम्पदा क्षेत्रहरूको बृहत्तर गुरुयोजनाहरू तयारी गरेका छौँ। त्यो गुरुयोजनाहरूलाई चाहिँ अब क्रमशः अगाडि बढाउँदै काठमाडौँको चाहिँ हिजोको जुन भव्यता हो, जुन चाहिँ जीवन्तता हो त्यसलाई हामी पुनरुत्थान गर्ने र त्यसलाई चाहिँ फेरि चाहिँ नयाँ लेभलमा विकसित गरेर लिएर जाने खालको काम गर्न सक्नेछौँ। त्यसले सहरी पुनरुत्थानको एउटा अभियान चाहिँ अब सुरु हुन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सहयोग पुर्याउनु हुने सबैलाई म अन्तमा हार्दिक रूपमा चाहिँ आभार व्यक्त गर्दै निर्माण व्यवसायी जसले एउटा दिनरात गरेर यो काम गर्नुभयो, परामर्शदाता जसले यो काम गर्ने कुरामा तपाईँहरू लागेर डिजाइन गरेर मनोहर राज भण्डारी लगायतका सबै चाहिँ अशोक मल्ल लगायतका सबै साथीहरू तपाईँहरू सबैले यो काम गर्नुभयो। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारी निकायहरू चाहे त्यो नेपाल टेलिकम होस्, मैले आज यो कुरा पनि यहाँ चाहिँ म बताउन चाहन्छु। धरहरा पुनर्निर्माणको कोषमा जुन रकम जम्मा भएको छ त्यसमा नेपाल टेलिकमको तर्फबाट हामीले चाहिँ छलफल गरेका छौँ। त्यसमा 1 अरब रुपियाँ बराबरको रकम हाम्रो पुनर्निर्माण कोषमा सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल टेलिकमबाट उपलब्ध गराउने हामीलाई जानकारी प्राप्त भएको छ र त्यो चाहिँ हामीलाई प्राप्त हुनेछ। म नेपाल टेलिकम लगायत सबै परिवारहरूलाई जुन 1 अरब रुपियाँ बराबरको चाहिँ कोषमा पुनर्निर्माण कोषमा यहाँहरूले उपलब्ध गराउनुहुन्छ त्यसको निम्ति पनि म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँ विद्युत प्राधिकरण लगायत सबै निकायहरूको एकदमै ठुलो साथ र सहयोग छ। तपाईँहरू सबैलाई म प्राधिकरणको तर्फबाट, नेपाल सरकारको तर्फबाट धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको सहयोग बिना यो पुरा हुन सक्दैन थियो। यस क्षेत्रका सांसद, माननीय सांसद कृष्णगोपाल श्रेष्ठ लगायतका चाहिँ मान्यज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, यस वडाका वडाध्यक्षज्यूहरू र यहाँका समाजसेवी चाहिँ साथीहरू जसले अगुवाई गरेर थुप्रै खालका इस्युहरू आउँदाखेरि पनि यसमा सँगसँगै बसिकन तपाईँहरूले जुन साथ र सल्लाह सहयोग दिनुभयो त्यसको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूका चाहिँ प्रमुख सल्लाहकार लगायतको सल्लाहकारको टिमले मैले कहीँनिर चाहिँ समस्या पर्दाखेरि चाहिँ घचघचाउने काम गरेको थिएँ। उहाँहरूको एउटा समन्वयात्मक ढङ्गले यो काम भएको छ। अर्थ मन्त्रालय लगायत सबैले चाहिँ यसमा चाहिँ अत्यन्त ठुलो चाहिँ सहयोग गरेको छ। म सबैप्रति धेरै धेरै हार्दिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्थानीय जनताहरूसँग पनि म के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरूको अबको यो वरिपरिको यो समग्र क्षेत्रलाई धरहराको जुन एउटा चाहिँ ठुलो सम्पदा, एउटा चाहिँ ठुलो चाहिँ टुरिज्मको स्पटको रूपमा यो विकसित भइरहेको छ, यसलाई नयाँ स्वरूपमा बदल्नका निम्ति म सबै जनप्रतिनिधिहरू सबैलाई आग्रह गर्न चाहन्छु जसले यसको माध्यम मार्फत धरहराको यो क्षेत्र मार्फत तपाईँहरूको समृद्धिको निम्ति, विकासका निम्ति र आय आर्जनका निम्ति यसले ठुलो टेवा पुर्याउन सक्नेछ। यसमा अगुवाई गर्नको निम्ति पनि अनुरोध गर्दै पुनर्निर्माण प्राधिकरणलाई यहाँहरूले दिनुभएको जुन खालको चाहिँ अपार माया छ र तपाईँहरूको सबै खालका सहयोग छ त्यसका निम्ति सबैप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू उहाँले पनि पटक पटक चासो व्यक्त गरेर हामीलाई घचघचाउँदै यो काम सम्पन्न गर्नलाई प्रेरणा दिनुभएको छ। म आजको यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूप्रति पनि हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर रूपमा चाहिँ यसमा चासो राखेर विभिन्न ढङ्गले सहयोग गरेर जुन आज यो सम्पन्न हुन सकेको छ सबैप्रति राजनीतिक दलहरूदेखि सबै जनप्रतिनिधिहरू, सबै जनताहरूप्रति म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र छिट्टै सम्भवतः आगामी मङ्सिर महिनाभित्रमा जतिखेर हामीले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ नेपालको पुनर्निर्माणको सन्दर्भमा, त्यतिखेर चाहिँ हामी यो प्राङ्गणमा बसेर हामी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई यहाँ लिएर आएर चाहिँ यो चाहिँ एउटा भव्यताका साथ चाहिँ यो पुनर्निर्माणको जुन काम सम्पन्न गऱ्यौँ, नेपालको पुनर्निर्माणको नमुना अन्तर्राष्ट्रिय समुदायलाई समेत प्रस्तुत गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु।